अस्ति चैतको 15 गते चाहिँ जुन आन्दोलन भयो नि त्यो आन्दोलन भइसकेपछि चाहिँ दुर्गा प्रसाईले चाहिँ एउटा भिडियो बाहिर सार्वजनिक गर्नु भएको छ। उहाँले चाहिँ भिडियोमा के भन्नु भएको छ एकचोटी भिडियोमा सुन्नुस् तलपट्टि। म भागेको छुइनँ, म भाग्दिन, म सुरक्षित मात्रै बसेको, मलाई भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिन। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु तर तपाईहरुको अगाडि मर्छु। धेरै मान्छेहरूले चाहिँ बाहिर निस्केर के भन्यो भन्दा चाहिँ दुर्गा प्रसाई चाहिँ भाग्यो डराएर। भागेको होइन के, भागेको होइन यार, थोडी प्रचण्ड हो र भाग्नलाई भनेको के। नेपाली दाजुभाइलाई चाहिँ जुदाएर 17,000 जना मान्छेको ज्यान लिएर चाहिँ तर त्यहाँनिर मान्छेहरूले चाहिँ त्यत्रो अराजकता काम गर्थेन होला यदि पुलिसले चाहिँ असुर ग्यास नचलाइदिएको भए, पुलिसले चाहिँ गोली नचलाइदिएको भए। ल तपाईहरु यहाँ तलपट्टि हेर्नुस् कसरी चाहिँ मान्छेहरु चाहिँ छतमा बसेर चाहिँ यसरी असुर ग्यास चलाउने गोली चलाउने गरेको छ। छतबाट असुर ग्यास त्यो मान्छेहरु जसले चाहिँ असुर ग्यास चलाएको छ, जसले चाहिँ बन्दुक चलाएको छ नि, त्यो मान्छेहरुले प्रहरीको ड्रेस पनि लगाएको छैन के। यदि त्यो मान्छेहरुले त्यो नगर्देको भए त्यो दिन यत्रो तोडफोड, यत्रो आगो लाग्ने, यत्रो गाडी जलाउने, घर जलाउने हुँदै हुन्थेन के। यो चाहिँ त्यो राजा हटाउने बेलामा गरेको आन्दोलन जस्तो लाग्यो होला। होइन, अहिलेको समयमा पुरै चारैपट्टि क्यामेरा हुन्छ, घरभित्र बसेर चलायो भने कसैले देख्दैन, थाहा पाउँदैन भनेर। देखो नि भिडियो यहाँ तल छतछता बसेर ताकी तलपट्टि मान्छेलाई ताकेको। अनि सरकारले यस्तोसम्म गरेको छ तर त्यहाँनिर बिना काममा कोही मान्छेले केही नगर्दा पनि त्यहाँ असुर ग्यास र गोली चलाएपछि मान्छेहरु भड्केको हो के। अनि त्यो मान्छेहरु भड्केको पनि हैन, त्यो मान्छेहरुलाई जानी जानी भड्काएको हो के। ए बाबा तिमीहरुको प्रचण्ड हो र भनेको के। ए भगवान भने के, नेपालमा मान्छे जुदाएर आफू इन्डिया भाग्नलाई राजाले समातेर गोली ठोकिदिन्छ भनेर भागेको हैन। नेपालमा 17,000 नेपाली दाजुभाइहरुलाई भिडाएर एकअर्काको रगत बगाउन लगाएर अनि आफू चाहिँ इन्डिया भागेर इन्डियाको शरण लिएर बसेको हैन। त्यो बेलामा दुर्गा प्रसाई प्रचण्ड होइन के। दुर्गा प्रसाई भागेको भए उले आएर भिडियो बनाएर सार्वजनिक गर्थेन के। भिडियो आफ्नो आँखामा लगाएको तिम्रो बाबुबाजेहरुले लगाइदिएको पट्टी भ्रम हटाऊ आँखाबाट। अनि त्यो अस्तिको आन्दोलनमा आएको त्यो माओवादीको मान्छेले के भनिरहेछ यहाँ सुन। कसको विरुद्धमा हो यो? केपीको केपी ओली उहाँ भन्नुहुन्छ होइन मेरो विरुद्धमा भन्दै हुनुहुन्छ ओलीजी। नभनेर हुन्छ चोरलाई। ए केपी ओली सरकारको विरुद्धमा चोर अनि कुलमान घिसिङको त फुलमान घिसिङ राम्रो हो, राम्रो हो। ओलीजीले मेरो विरुद्ध होइन भन्दै हुनुहुन्छ। त्यो ओली चोरले जे पनि भन्न सक्छ। सुन्यो नि हैन, यो मान्छेको आँखामा यस्तो तरिकाले पट्टी बाँधेको छ नि, यो मान्छेलाई यो चीजको फरक पनि थाहा छैन कि हैन। यिनीहरुको लिडर जो गणतन्त्रको बाउ भित्र भित्र उखानेसँग मिलेको छ के रे, उखानेको सोल्टी हो के रे। यिनीहरुले चाहिँ मिलेर चाहिँ धेरै षड्यन्त्रहरु अगाडिको दिनमा गरेको छ भन्ने कुरा के रे यिनीहरुलाई थाहा नै छैन कि, यिनीहरुलाई मतलबै छैन। यो मान्छेहरुलाई त बस लिएर आएर दुई थाल भात मजाले खुवाइदियो, रक्सी खुवाइदियो, त्यसपछि पुग्यो के। यिनीहरुलाई जे बोल भने त्यही बोले, जे गर भने त्यही गरेको छ के। त्यही भएर यो मान्छेहरुलाई थाहा नै छैन कि हातमा झण्डा बोकेको छन्, हिँडेको छन् के। अनि फेरि भोलिको दिनमा यही मान्छेलाई एमालेको पार्टीको तर्फबाट आउ तिमीहरुलाई हामी खुवाउँछौ, रक्सी खुवाउँछौ, भात खुवाउँछौ, मासु खुवाउँछौ भनेर भन्यो भने गएर एमालेको तर्फबाट माओवादीले नराम्रो भन् भनेर भन्यो भने पनि भन्छ फेरि। हो त्यही भएर यतिकै झोले भनेर भनेको हैन कि। किन भन्दाखेरि झोलेको कुनै पार्टी हुँदैन के। जानिर हल्लेर हिँड्न पाए, जानिर पेट्रोल पाए, जानिर पैसा पाए, जानिर मासु भात रक्सी पाए नि, हो त्यही हो उनीहरुको पार्टी। अब यही मान्छे भोलिको दिनमा चाहिँ एमालेको आन्दोलनमा देखिदैन होला भनेर चाहिँ सोच्नु पर्दैन के। देखिन्छ यो मान्छे त्यो बेलामा नि। हो त्यही कारणले गर्दाखेरि अहिलेको समयमा हाम्रो राजाले पनि आएर भनेको कि आँखा खोल्नुस्, यो भ्रम हटाउनुस् आफ्नो आँखाबाट। देश बिग्रिसक्यो, देश भत्किसक्यो, यो भ्रष्टाचारीहरूले चाहिँ देश बेचेर खाएर देश सर्वनाश बनाइदिसक्यो। अनि त्यो बेलामा दुर्गा प्रसाई किन त्यसरी केले दौडेको थाहा छ? त्यहाँनिर आन्दोलनमा चाहिँ गोली चलेर चाहिँ मान्छेहरुको ज्यान गयो रे भनेर चाहिँ त्यहाँनिर गएको। अनि त्यहाँनिर गएर चाहिँ त्यो मान्छेलाई एम्बुलेन्समा लगेर एम्बुलेन्समा बसेर हस्पिटल पुराको उले त्यो भिडियोको बारेमा चाहिँ कुरा गर्दैनौ। त्यो दिन जति पनि मान्छेहरु आन्दोलनमा आएको थियो नि, हो त्यो मान्छेहरुलाई मासु भात खुवाएर रक्सी खुवाएर बोलाको मान्छेहरु हैन के रे। त्यो गणतन्त्रको बाउ हो म भनेर भन्ने मान्छेले गाडीको गाडी मान्छे लिएर आथ्यो नि मासु भात खुवाएर रक्सी खुवाएर, हो त्यसरी आएको हैन। त्यो सबै मनदेखि मेरो देश बिग्रियो, मेरो देश भत्क्यो।